मन में, जहाँ माँ खेले जहाँ माँ हुर्किए, जहाँ मजन में जहाँ माँ खेले जहाँ माँ हुर्किए। ये डाड़ा प्यारो, ये पाखा प्यारो, ये आंगन प्यारो छा, यो मेरो मरंगा, यो मेरो मरंगा। लाई आनन्द मनले राम्रो मनले चाहिँ यो मेला हेरिदिनु होला भन्दै यहाँहरुलाई फेरि यो मनबाट यो ठाउँबाट अनि म मेला दक्षको तर्फबाट र यस प्रगति क्लबको तर्फबाट यहाँहरुलाई एकदमै स्वागत व्यक्त गर्न चाहे र यति भन्दै म पनि यहाँबाट बिदा हुन चाहे। हस्त धन्यवाद। अपने क्लब को भवन अपने यो प्रांगण में पहिलो चोटी यसरी सम्पूर्ण महानुभावहरुलाई यो मञ्चमा राख्दै पहिलो कार्यक्रम गर्न सफल भइरहेका छौं। यसको लागि हाम्रो मात्रै दुःख, हाम्रो मात्रै सहयोग, हाम्रो मात्रै सल्लाह, हाम्रो मात्रै नीति नियमले गर्दा यो सम्म आइपुगेको हैन। यहाँहरुको यो उपस्थिति, यहाँहरुको यो जोश, यहाँहरुको यो जागर मौसमले गर्दै गरेको च्यालेन्ज र समयले नेतो काट्दै गरेको अवस्थामा पनि यहाँहरुले यो कार्यक्रमलाई भव्य र भव्य सफल पार्नको लागि यहाँसम्म बस्दिनु भएको छ। यसका लागि मेरो व्यक्तिगत तर्फबाट र यस प्रगति क्लबको तर्फबाट मुरीमुरी धन्यवाद दिँदै अब म ढिला नगरी पुनः तपाईहरु माझ नित्यलाई नै पस्किन चाहे। Halo. Nomor semoga Gangnam Light, Gangnam Light, Dharma, itu nggak penting. Partnya udah sama-sama nih, dari kata tim, partin. Nomor Hadi. Badi Ghatalai, Baramar, Itang Dapakai, Kerala Musam Japane, Dabnam Sapra, Tera Sapra. 15, 23, 15. Dabnam, kita merapai, oke, nah, 15, low, छिमेकी गाउँबाट पाल्नुभएका खेलप्रेमी मित्रहरू र आफ्नो प्रतिभालाई प्रस्फुटन गर्नको लागि दायाँ बायाँ यता कतैबाट आउनुभएका सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। Kumar Babru, tali bajaukan छोड्नुहोला कृपया अनुरोध गर्न चाहिँ ताली बजाउन चाहिँ कन्जस नगरिदिनु होला मगरको छोरी हो मनमा पाप छैन पाप छैन भिरिन्छु खुर्बेना मायाको भएन रोको भएन हो मगरको छोरी આજે જોતો છે જોતો છે રમાઈ લોકોને સમૂહ દર્શક માનવા પડ્યું. nomor sewa dolar ka apne wala nomor sewa to sampurna sampurna paira wata palnu bhayeka khel premi dajubai tata didibaini hero nitya kalakar bhai bhaniko protima nispaksh nai hune cha bhandai mero yo duई शब्दले यही अन्त गर्छु हजुर धन्यवाद है. Rakude zero ma Nomor 17 कंटिन्यू नंबर 18 11 मिसको 11 छ भने राखु 18 11 18 तो दे 12 मा एक अंक दै 13 ल्याउन सक्छ भने राठू 18 13 18 कंटिन्यू नंबर 14 18 मिसकोट 14 छ भने राठू 18 14 18 Ramna perasaan dari nama-nama uga Unai Ramna perasaan dari nama-nama uga Rakunai Rakune Unai ma ek angka thap dari 20 ल्याउन सक्छ भने निस्कोट 15 20 15 कंटिन्यू नंबर 22 15 राखु 22 छ भने निस्कोट 15 राम्रो प्रयास गरी नम्बरले मौका निस्कोटलाई निस्कोटले 15 मा एक अंक गई 16 ल्याउन सक्छ भने राखु 22 16 22 राम्रो प्रयास गरी नम्बरले मौका राखुलाई राखुले 22 मा एक अंक गई 23 ल्याउन सक्छ भने निस्कोट 16 23 16 आइजी चौथो बडा देश मेला 2078 को अब 10 दिन को फाइनल गेम पुणे यूनाइटेड क्लब निस्कोट वर्सेस भगवती क्लब राखु बीच को भइरहेको गेममा अहिले सम्म राखुले 20 सेट आफ्नो कोल्टेमा पार्दै अन्तिम नम्बर 24 ल्याइसकेको छ Laudenu keri, tidak nih. नेताहरूले पोखरा बस्ने भाका राखेको दिन हो। गोठको धन्दा छिटो छिटो गरेर सकाई छिट्टै जानुपर्छ। टर्च लाइटमा ब्याट्री छ कि छैन बालेर हेर, नभए राको बाल्दै र अगुल्टो हल्लाउँदै भए पनि जानुपर्छ। मेरो त टर्च लाइट पनि छैन, किन्ने पैसा पनि छैन, राको बाल्दै जाने हो। जुनालाई कति बेला भेटौँ यस्तो भइसक्यो आफूलाई। मलाई पनि साथीसँग भेट भएर पेटभरि गफ गर्न मन छ, तर उनलाई भेटेपछि छोड्नै मन लाग्दैन र के मारे त। ओ भालाइरु, आज त खर्क भेनाहरूलाई ओखरा बस्न आउनु भनेर भाका राखेको होइन, किन अहिलेसम्म आएनन् र? आउँदै होला नि, वनबाट घाँस काटेर आउनु पर्यो, गाई भैँसी बाँध्नु पर्यो, घाँस हाल्नु पर्यो, खाना पकाएर खाएर आउँदा अलिक ढिला भयो होला नि। मलाई त पर्साको कालो कालो हिस्सी परेको मुहार कति बेला रुन्जी भएको छ। ऊ परान्त आए जस्तो छ है केटीहरू, झलक र झुलुक बत्ती बोलेको देखिन्छ। बिलन भेनाको यादले यति त सताएको छैन र। ए भेनाहरू मामाहरू आइपुगे, गुन्डी काङ्लो छैल्यौ त ल आउ बस सबैजना। सन्चै छ भान्जीहरू सालीहरू? हामी सन्चै छौँ, तिनीहरू नि? हामीहरू पनि ठिकै छौँ। अधेरी रात भिरको बाटो बल्ल बल्ल आइयो। विचारहरू साँचो र शक्तिमायाको यात्रालाई जतिसुकै अप्ठ्यारो भिर पहराले पनि रोक्न र छेक्न सक्दैन भन्छन्। यति टाढा र अप्ठ्यारो बाटो दुःख गरेर आइयो। आजको रात त गीत गाउने, गफ गर्ने, रमाइलो गरेर काट्नुपर्छ। त्यही भएर त तिमीहरूलाई बोलाएको नि। त्यसो भए टुङ्गे भाका सिलफुल मायाबाट आजको ओखरा सुरु गरौँ है त। मध्ये सान्तन हुन सफल हुनु भएको छ। एनी गेस कसैले थाहा छ? सान्तन हुन सफल प्रगति युवा क्लब मराङ बढाइछ सबै जनालाई। तेस्रो स्थान हासिल गर्न सफल रहेको छ प्रगति युवा क्लब मराङ नै रहेको छ, जसमा रोजी, बिनिसा र अजिता बहिनी हुनुहुन्थ्यो। सबैजनालाई दोस्रो स्थान हासिल गर्न सफल को होला? दोस्रो स्थान हासिल गर्न सफल हुनु भएको छ। कसैले थाहा छ? दोस्रो स्थान हासिल गर्न सफल हिमाली क्लब बिमडा गाउँ। तपाईले कता कता अनुमान लगाइसक्नु भएको छ होला। प्रथम स्थान हासिल गर्न सफल को होला? को होला? हल्ला चाहियो हल्ला। र प्रथम स्थान हासिल गर्न सफल तपाईको गेस एकदमै राइट छ, द्राफी क्लब मराङ। द्राफी क्लबका सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई प्रथम स्थान हासिल गर्न सफल हुनुभएकोमा हार्दिक हार्दिक बधाई छ। निर्णायकको भूमिका निर्वाह गर्नको लागि यो महत्त्वपूर्ण जिम्मेवारी दिनुहुने क्लबप्रति म विशेष आभार छु। आउँदै गरेको शुभ दीपावलीको शुभकामना सहित बिदा माग्छु। नमस्कार। छिमेकी गाउँ लगायत स्थानीय गाउँबाट आउनुभएका विभिन्न क्लबका अध्यक्ष लगायत टिम क्याप्टेन ज्यूहरू, खेलाडी मित्रहरू, कलाकार साथीहरू, उपस्थित सम्पूर्ण दर्शक वृन्दहरू र प्रगति युवा क्लबका सम्पूर्ण साथीहरू, यो 2078 सालको बुढा दशैं र दिपावलीको हार्दिक शुभकामना व्यक्त गरी मैले थोरै कुराहरू तपाईँहरू समक्ष राख्न चाहन्छु। यो प्रगति युवा क्लब हिजो 2063 सालमा 10-12 जनाको ग्रुपमा बसेर हामीले एउटा संगठन, एउटा संस्था स्थापना गरेका थियौँ। त्यो स्थापना कालमा त्यति बेला म सहसचिव थिएँ। हामीले एउटा के गर्यौँ भन्दा हामी भलिबल खेल्ने र बास्केटबल खेल्ने एउटा नीति नियम मात्रै हामीले बनायौँ। मेला लगाउने प्रक्रिया मात्रै हामीले गऱ्यौँ। यहाँ धेरै क्लबहरू, धेरै सङ्घ संस्थाहरू यहाँ आउनु भएको छ, तर वास्तविकता क्लब सङ्घ संस्था भनेको त्यो होइन। बल खेल्नको लागि मात्रै हो भने त एउटा भलिबलको सङ्घ एउटा हुनसक्छ, संस्था हुनसक्छ, बास्केटबलको एउटा संस्था हुनसक्छ, फुटबलको एउटा संस्था हुनसक्छ भन्ने लागेर 2059 सालमा म विदेशमा रहँदा हाम्रा प्यार साथीहरूले चाहिँ जिल्ला प्रशासन कार्यालयबाट आधिकारिक रूपमा दर्ता गरेर आउनुभयो। त्यस पश्चात पनि यो क्लबको अवस्था उही अवस्थामा रहेको मैले पाएँ। हामी एउटा बल खेल्ने, रमाइलो गर्ने पक्षमा मात्रै रह्यौँ, तर पछि विभिन्न किसिमका योजनाहरू, विभिन्न किसिमका भिजनहरू, विभिन्न किसिमका विचारहरू, विभिन्न किसिमका सिद्धान्तहरू प्रस्तुत गरी जाँदाखेरि आज फेरि प्रगति युवा क्लबले यो 3 वर्षमा यो यति धेरै कामहरू गरेको छ, त्यो तपाईँहरू सबैले मूल्याङ्कन गर्न सक्नुहुनेछ। हामीसँग अहिले खेल मैदानको तयारीहरू भइरहेको छ। प्रगति युवा क्लबको एउटा सामुदायिक भवन निर्माण भइरहेको छ। नयाँ कार्यहरू गर्नको लागि हामी युवाहरूले सङ्गठित गरेर एउटा चाहिँ हामीले केही कुराहरू चाहिँ केही योजनाहरू बनाउनुपर्छ भन्ने लागेर म 3 वर्ष अगाडि यो क्लबको चाहिँ अध्यक्ष भएको थिएँ र 3 वर्ष पश्चात हामीले केही न केही परिवर्तन गरेका छौँ। आजको प्रगति युवा क्लबमा एउटा फरकपन आएको छ। त्यसको लागि मैले मात्र नभइकन मेरा यहाँ प्यारा साथीहरू, मेरो टिमले गरेको छ। धेरै टाढाबाट, चिम्खोलाबाट, वाखेतबाट, बागलुङ ताराखोलाबाट, बागलुङ नगरपालिकाबाट साथीहरू यहाँ एउटा आफ्नो कला, आफ्नो प्रतिभा, आफ्नो खेल देखाउन यहाँ उपस्थित भइसक्नु भएको छ। पुलाचौरबाट, राखुबाट साथीहरु यहाँ उपस्थित भइसक्नु भएको मैले जानकारी पाइसकेको छु। त्यो भएको हुनाले यो एउटा माहौल, यो एउटा चाहिँ समय, यो एउटा परिस्थिति भनेको यो प्रगति योगको एउटा व्यवस्थापनले गरेको हो भन्ने मैले बुझेको छु। तसर्थ प्रगति योगको साथीहरुलाई जुन खाले प्रशिक्षण हामीले दिएका छौं, जुन खाले एउटा नीति नियम बनाएका छौं, त्यसको अधीनमा रहिनु हुनको निमित्त पनि म आग्रह गर्न चाहन्छु। प्रगति क्लबद्वारा आयोजित चौथो प्रदर्शनी मेला समापन भएको घोषणा गर्छु। हस्त नमस्कार, धन्यवाद।